कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सायंकालीन स्वाध्याय कक्षामा हामी उपस्थित भइसकेका छौँ। हामीले प्रतिदिन सायंकालमा भागवत सेवालाई निरन्तर अगाडि बढाउने क्रममा स्वाध्याय कक्षा सञ्चालन गरिरहेका छौँ। त्यसैको निरन्तरतामा प्रथम स्कन्धको सप्तम अध्यायलाई पूर्ण गरेका छौँ। अब अष्टम अध्यायको प्रारम्भ आजको सत्रदेखि हामी गर्न गइरहेका छौँ। सप्तम अध्यायमा द्रोणाचार्य पुत्र अश्वत्थामाद्वारा पाण्डवका 5 भाइ पुत्रहरूलाई सुतेका अवस्थामा मारियो दुर्योधनलाई खुसी बनाउनका लागि। तर दुर्योधन अन्तिममा पाण्डवका पुत्र भन्ने थाहा पाइसकेपछि खुसी भएनन्, दुखी भए र आफ्नो प्राण त्याग गरे। यता अश्वत्थामाले 5 भाइ आफ्ना पुत्रहरू मारेको थाहा पाएर द्रौपदी विलाप गर्न लागिन्। यो देखेर अर्जुनले प्रतिज्ञा गर्नुभयो, जसले हाम्रा पुत्रहरूलाई मारेका छन् तिनको सर तिम्रा अगाडि ल्याउनेछु अनि मात्रै तिम्रो आँसु पुस्नेछु द्रौपदी भनेर अर्जुनले सान्त्वना दिनुभयो र भगवान श्रीकृष्णलाई सारथी बनाएर आफ्ना रथमा अब अश्वत्थामाको पछाडि लाग्नुभयो। अर्जुनजी पछि पछि, अश्वत्थामा अघि अघि। अश्वत्थामा भाग्दै गए। अन्तिममा घोडाहरू थाके, अश्वत्थामाको केही जोर चलेन अनि अन्तिम विकल्पका रूपमा ब्रह्मास्त्र सन्धान गरे। भगवान श्रीकृष्णका सल्लाहले अर्जुनजीद्वारा पनि ब्रह्मास्त्र सन्धान गरियो र दुईटै ब्रह्मास्त्रलाई शान्त बनाइयो। अन्तिम अश्वत्थामालाई पक्रिएर पशुलाई जस्तो बाँधेर द्रौपदीका अगाडि अर्जुनजीले लिएर आउनुभयो। द्रौपदीले गुरुपुत्र गुरु समान हुन्छन्, त्यसकारण मार्नु हुँदैन। ब्राह्मण जतिसुकै पतित किन नहुन्, यिनीहरू वधका अधिकारी हुँदैनन् भनेर यसरी सम्झाउनु भयो। भीम क्रोधमा आक्रोशित हुँदै होइन मार्नुपर्छ भन्न लाग्नुभयो। तर अन्तिममा अर्जुनजीले भगवानको राय मागेर, सल्लाह मागेर अन्तिममा अश्वत्थामाको मानहानि गरेर आफ्नो देशबाट निकालिदिनु भयो। अश्वत्थामाका शिरमा भएको मणि निकालिदिनु भयो र देश निकाला गरिसकेर ब्राह्मणको अपमान नै वध हो भन्ने कुरो स्थापित गर्दै हामीहरूले 7औं अध्यायलाई पूर्ण गरेका थियौँ। अब अगाडि 8औं अध्यायमा गएर सुतजी महाराज के भन्नुहुन्छ, आउनुहोस्। अथ ते सम्परेतानां स्वाहानामुदकमीच्छतां दातुं सकृष्णा गङ्गायां पुरस्कृत्य ययु स्त्रियः। अथ अनन्तरम, यति भइसक्यो, सबै पाण्डवहरू आफ्नो गुमेको राज्यलाई प्राप्त गरे अनि सम्परेतानां भनेका मरेका आफ्ना बन्धुहरूलाई, स्वानाम भनेका आफ्ना सम्बन्धीजनहरूलाई, अनि तिनै मरेका हुनाले गर्दा उदकम इच्छताम जलको आश गर्ने भएका, तर्पण आदिको चाहना गर्ने भएका ती आफ्ना मरेका बन्धु बान्धवलाई दातुम, उदकम दातुम भनेको तर्पण आदि कर्म गर्नका लागि सकृष्णा, कृष्णाया सह द्रौपदीले सँग भएर स्त्रिय पुरस्कृत्य आफ्ना सम्पूर्ण स्त्रीहरूलाई, पत्नीहरूलाई अघि लगाएर गङ्गायाम ययु ते पाण्डवाः गङ्गायाम ययु, ती पाण्डवहरू आफ्ना पत्नीहरूलाई अगाडि लगाएर गङ्गाका किनारमा पुगे, गङ्गातिर प्रस्थान गरे। आफ्ना बन्धु बान्धव जो मृत भएका थिए, मरेका थिए, युद्धमा मारिएका थिए, ती सबैलाई अब तर्पण आदि क्रिया गरौँ भन्ने इच्छाले उनीहरू गङ्गाका तर्फ लागे, गङ्गा नदीतिर लागे। तेनी नियोदकं सर्वे विलप्य च भृशं पुनः आप्लुता हरिपादाब्ज रजः पूत सरे जले। ते उदकं भृशं निनीय, ते पाण्डवाः, ती पाण्डवहरूले उदकम जल तर्पण आदि भृशम पर्याप्त रूपमा
निनिय दिएर सर्वे पुनः विलप्य च त्यहाँ बसेर अनि उनीहरूले पहिले के गरे तर्पण आदि क्रिया गरे अनि सम्झेर आफ्ना बन्धु बान्धवलाई सम्झेर शोक पनि गरे अरे रोए एकछिन बसेर सम्झे अनि हरिपादाब्ज रज पूत सरित जले हरि भगवानका चरण कमलका धुलोद्वारा पूत पवित्र भएको सरित नदीको जलमा आप्लुता स्नान गर्दा भए डुबुल्की मार्दा भए मतलब गङ्गामा डुबुल्की मार्दा भए हरि भगवानका पाद चरण कमलका धुलोद्वारा चाहिँ पवित्र भएको नदीका जलमा गङ्गा जलमा यो सबै शब्दको अर्थ गङ्गा जलमा चाहिँ आप्लुता भनेको के गरे स्नान गर्दा भए डुबुल्की मारे तत्रासीनं कुरुपतिं धृतराष्ट्रं सहानुजं गान्धारीं पुत्रशोकार्तां पृथां कृष्णां च माधवः तत्र सहानुजं कुरुपतिं आसीनं तत्र आसीनं त्यहाँ रहनुभएका हुनुभएका वर्तमान हुनुभएका सह अनुजम आफ्ना भाइहरूले सहित को हुनुहुन्थ्यो एकजना भन्दा कुरुपतिम कुरुश्रेष्ठ युधिष्ठिर हुनुहुन्थ्यो त्यस्तै अर्को को हुनुहुन्थ्यो धृतराष्ट्र हुनुहुन्थ्यो त्यस्तै पुत्र शोकार्ता पुत्रहरू जो मरेका थिए त्यस्ता पुत्रहरूका शोकले आर्ताम भनेको दुखी भएकी गान्धारीम धृतराष्ट्र पत्नी कौरवकी माता गान्धारी हुनुहुन्थ्यो त्यस्तै पृथाम भनेकी कुन्ती महारानी हुनुहुन्थ्यो त्यस्तै कृष्णाम च भनेकी द्रौपदी माता पनि हुनुहुन्थ्यो उहाँहरू चाहिँ के गर्दै हुनुहुन्थ्यो त भन्दा हतबन्धुन सुचार पितान आफ्ना बन्धु बान्धवहरू मारिए मरे भनेर चाहिँ सुचार पितान शोक गरिरहेका हुनुहुन्थ्यो त्यस्ता ती सबैलाई माधव भगवान माधवले श्रीकृष्णले चाहिँ के गर्नुभयो भन्दा भूतेषु पाञ्च भौतिक अथवा पञ्च महाभूतद्वारा निर्मित भएको देहादिमा शरीरादिमा चाहिँ कालस्य गतिम कालको गति समयको गति अथवा कालको न प्रतिक्रियाम पार लाउन नसकिने खालको अथवा त्यसलाई रोक्न छेक्न नसकिने खालको कुनै प्रतिक्रिया गर्न नसकिने खालको यस्तो गतिलाई दर्शन देखाइदिँदै मुनिभिः सह भनेका ऋषिहरूले सँग सान्त्वयामास सान्त्वना दिनुभयो सान्त्वयामास मुनिभिर हतबन्धून् सुचार्पितान् भूतेषु कालस्य गतिं दर्शयन्न प्रतिक्रिया मुनिहरूले सँग भएर आफ्नो बन्धु बान्धवहरू मरेकाले गर्दा शोकलाई प्राप्त गरेका ती सम्पूर्णलाई पाञ्च भौतिक शरीरमा कालको रोक्न छेक्न नसकिने गतिलाई सम्झाउँदै देखाउँदै सान्त्वना गर्नुभयो साधयित्वा जातशत्रोः स्वं राज्यं कितवैरितं घातयित्वा शतो राज्ञः कचस्पर्श क्षतायुषः अजातशत्रोः जसका शत्रु कोही पनि छैनन् यस्ता राजा युधिष्ठिरको कितवैः हृतम कपटद्वारा कपटीहरूद्वारा हृतम हरिएको स्वम राज्यम उनको राज्यलाई साधयित्वा दिलाएर कपटद्वारा कपटीहरूद्वारा हरण गरिएको युधिष्ठिर राजाको त्यो उहाँको राज्यलाई चाहिँ उहाँलाई दिलाएर अनि कचस्पर्श क्षतायुषः द्रौपदीको कपालको स्पर्श मात्रले जसको के भएको छ क्षत आयुषः भनेको आयु नाश भएर गएको छ क्षीण भएर गएको छ यस्तो असतः राज्ञ दुष्ट राजाहरूलाई घातयित्वा मारेर नाश गरेर विनाश गरेर अनि तम युधिष्ठिरद्वारा त्रिभिः अश्वमेधैः उत्तमकल्पकैः याजयित्वा उत्तमकल्पकैः उत्तम सामग्रीहरूद्वारा अथवा भेला गरेर त्रिभिः 3 पटक अश्वमेध यज्ञद्वारा याजयित्वा यजन गराएर अथवा युधिष्ठिर महाराजलाई भगवानले के गराउनु भयो त भन्दाखेरि उत्तम सामग्रीहरू चाहिँ
भेला गर्न लगाएर 3 चोटि अश्वमेध यज्ञ गर्न लाउनुभयो र शतमन्योः इव भनेको इन्द्रको जस्तो तत् यशः तत् पावनम यश युधिष्ठिरको त्यो पावन यश कीर्तिलाई दिक्षु भनेको चारै दिशामा अतनोत भनेको फैलाइदिनु भयो अथवा फैलाउनु भयो। यसरी भगवानले के गर्नुभयो भन्दाखेरि असत राजाहरूको नाश गर्नुभयो अनि अश्वमेध यज्ञद्वारा यजन गराएर 3 चोटि युधिष्ठिरको यश चारै दिशामा फैलिएर गयो। आमन्त्र्य पाण्डुपुत्रांश्च सैन्योद्धव संयुतः द्वैपायनादिवीर्विप्रैः पूजितै प्रतिपूजितः। पाण्डुपुत्रान् आमन्त्र्य पाण्डवहरूलाई सल्लाह दिएर पाण्डुपुत्र पाण्डवहरूलाई सल्लाह दिएर अनि सैन्य उद्धव संयुतः सात्यकी र उद्धवले युक्त हुनुभएका पूजितै पूजा गरिएका द्वैपायनादिभिः कृष्ण द्वैपायन वेदव्यास आदि विप्रैः ब्रह्मर्षिहरूद्वारा प्रतिपूजितः भनेको पुनः आफू पूजित भएर पहिले भगवानले पूजा गर्नुभयो द्वैपायन आदि वेदव्यास आदि विप्रहरू ब्राह्मण देवर्षिहरूलाई विप्रर्षिहरूलाई पछाडि उनीहरूद्वारा आफू पूजित भएर गन्तुम कृतमतिर्ब्रह्मन् द्वारकां रथमास्थितः उपलेभे विधावन्तीम् उत्तरां भयविह्वलाम्। हे ब्रह्मन् हे शौनक हे ब्राह्मण देवता द्वारकां गन्तुम कृतमति द्वारका आफ्नो द्वारकापुरीमा जानका लागि गन्तुम जानका लागि कृतमति बुद्धि गर्नुभएका मतलब जानका लागि अब आँट्नुभएका भगवान त्यतिखेर के गर्दै हुनुहुन्थ्यो भन्दा रथमा आस्थित रथमा चढिसक्नु भएको थियो। सात्यकी उद्धव आदिले युक्त भएर रथमा चढिसक्नु भएको थियो भगवान। त्यतिखेरै एउटा घटना घट्यो आश्चर्यवाला। के घटना घट्यो भन्दा भयविह्वलाम डरले अत्यन्तै विह्वल भएकी आतुर भएकी उत्तरा अभिमन्युकी पत्नी उत्तरा अभिधावन्तीम आफूतिर नै आफ्ना अगाडि अभिधावन्तीम भनेको कुदिरहेकी उपलेभे देख्नुभयो भगवानले। अत्यन्तै डरले विह्वल भएकी त्यस्तै उत्तरा आफूतिर आइरहेकी कुदिरहेकी देख्नुभयो र उत्तराले अब भन्न लागिन् भगवानलाई। उत्तरोवाच पाहि पाहि महायोगिन् देवदेव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम्। हे जगत्पते हे देवदेव हे महायोगिन् पाहि पाहि हे जगतका पति हुनुभएका हे देवादिदेव महायोगी योगेश्वर योगेश्वर भगवान कृष्ण पाहि रक्षा गर्नुहोस् पाहि रक्षा गर्नुहोस्। पारक्षणी धातु त्वद अभयम न अन्यम पश्ये तपाईँ भन्दा अर्को कुनै अभयदाता म देखिरहेकी छैन। यत्र मृत्यु परस्परम यत्र जहाँ परस्परम मृत्यु भनेको एक अर्कामा चाहिँ मृत्युको कारणै मात्रै छन्। अरूतिर सबैतिर हेरो एक अर्कामा सबै एक अर्काको मृत्युको कारण बनिरहेका छन्। त्यतिखेर त्यस्तो अवस्थामा चाहिँ तपाईँभन्दा अर्को कुनै अभयदाता त्यस्तो मैले कुनै कोही देखेको छैन भनेर यसरी स्तुति गर्छिन् भगवानको। अभिद्रवती मामीश सरस्तप्ता यशो विभो कामं दहतु मां नाथ मामे गर्भो निपात्यताम्। हे विभो हे व्यापक हे नाथ हे ईश हे ईश्वर भगवान माम तप्तायसः सरः अभिद्रवती तप्त अत्यन्तै तातो बलिरहेको आयसः सरह भनेको फलामको बाण माम अभिद्रवती मलाई खेदाइरहेको छ। तातो डरलाग्दो फलामको बाणले मलाई खेदाइरहेको छ मतिर आइरहेको छ। कामम दहतु माम नाथ माम कामम दहतु बरु मलाई डढाओस् त्यो सरले त्यो बाणले तर मे गर्भ मा निपात्यता मेरो गर्भलाई चाहिँ यसले के गरोस् न डढाओस् यसलाई रक्षा गरोस् मतलब योबाट मेरो गर्भलाई केही हानि नोक्सानी नहो भनेर यसरी भगवानसँग उत्तराले प्रार्थना गरिन्। र उत्तरालाई अब भगवान के भन्नुहुन्छ सुतजी भन्दै हुनुहुन्छ उपधार्य वचस्तस्या भगवान भक्तवत्सलः अपाण्डवमिदं कर्तुं द्रौणेरास्त्रमबुध्यत।
भक्तवत्सलः भगवान् भक्तवत्सल भगवान् श्रीकृष्णले तस्या उत्तरायाः वचः वाणीम् उपधार्य श्रुत्वा उत्तराका वाणीलाई त्यसरी सुनेर उत्तराले भनेको कुरालाई सुनेर अपाण्डवम कर्तुम अपाण्डव यो पृथ्वीलाई चाहिँ पाण्डव रहित बनाउँछु भन्ने उद्देश्यले छोडिएको इदम यो द्रोणाचार्य पुत्र अश्वत्थामाको अस्त्र हो ब्रह्मास्त्र हो भन्ने कुरो चाहिँ भगवान्ले के गर्नुभयो अबोध्यत भनेको बुझ्नुभयो थाहा पाउनुभयो। तर्हिवाथ मुनि श्रेष्ठ पाण्डवाः पञ्चसायकान् आत्मनोभिमुखान् दीप्तान् आलक्ष्यास्त्राण्युपाददुः। अथ अनन्तरं तर्हि एव तत्पश्चात नै त्यो त्यस्तो ब्रह्मास्त्र आफूतिर आइरहेको देखेर तर्हि एव अथ अनन्तरम हे मुनि श्रेष्ठ हे शौनक ऋषि पाण्डवाः पञ्चसायकान् आत्मनोभिमुखान् दीप्तान् आलक्ष्य पाण्डवाः भनेका पाण्डवहरूले पञ्चसायकान् 5 बाणहरूले युक्त भएको आत्मनः अभिमुखान् आफूतिरै फर्किएर आएको दीप्तान् अत्यन्त तेजले युक्त भएको ती बाणहरूलाई चाहिँ आलक्ष्य देखेर अस्त्राणि उपाददु 5 पाण्डवले के गरे आफ्ना अस्त्रहरू निकाले उठाए। व्यसनं वीक्ष्य तत्तेषाम् अनन्य विषयात्मनां सुदर्शनेन स्वास्त्रेण स्वाहानां रक्षां व्यदत् विभुः व्यापक भगवान श्री कृष्णले तेषां ती अनन्य विषयात्मनां अनन्य आफूभन्दा अरू कसैमा चाहिँ श्रद्धा नगर्ने भएका मतलब आफूलाई नै सर्वश्रेष्ठ अथवा सबै थोक सम्झिने भएका यस्ता स्वानाम आफ्ना आफू सम्बन्धी भक्तहरूको व्यसनम वीक्ष्य तत् व्यसनम वीक्ष्य त्यो दुःखलाई देखेर त्यो प्राण सङ्कटलाई देखेर स्वास्त्रेण आफ्नो अस्त्र सुदर्शनद्वारा रक्षा व्यधात रक्षा गर्नुभयो। आफ्नो सुदर्शन चक्र रक्षाका लागि भगवानले छोडिदिनु भयो। अन्तस्थ सर्वभूतानां आत्मा योगेश्वरो हरिः स्वमायया वृणोद्गर्भं वैराट्या कुरुतन्तवे। त्यो 5 वटा जो बाण आइरहेको थियो त्यसलाई छेक्नका लागि सुदर्शनलाई पठाइदिनु भयो। सर्वभूतानां अन्तस्थ आत्मा योगेश्वर हरिः सम्पूर्ण प्राणीहरूका अन्तर्हृदयमा अन्तर्यामी भएर रहनु हुने यस्ता आत्मा योगेश्वर योगीहरूका पनि ईश्वर हुनुभएका हरि भगवानले चाहिँ स्वमायया आफ्नी मायाद्वारा वैराट्याः भनेको विराट राजाकी पुत्री उत्तराको गर्भलाई आवृणो घेरिदिनु भयो। आफ्नो मायाद्वारा उत्तराको गर्भ ढाकिदिनु भयो। र किन भन्दा कुरुतन्तवे कुरुवंशको विस्तारका लागि कुरुतन्तवे कुरु वंशको त त्यहाँनिर त लहरो नै समाप्त हुने भयो, कुरुवंश सकिने भयो। त्यसकारण कुरुवंशको रक्षाका लागि आफ्नो मायाद्वारा उत्तराको गर्भ भगवानले ढाकिदिनु भयो। यद्यप्यस्तं ब्रह्मशिरस् त्वमोघं चाप्रतिक्रियं वैष्णवं तेजासाद्य समसाम्यद भृगुद्वः। हे भृगुद्वः हे भृगुकुललाई को उत्तराधिकारी शौनक ऋषि यद्यपि ब्रह्मशिरः अस्त्रम अप्रतिक्रियम अमोघम। यद्यपि के हो त भन्दा ब्रह्मास्त्र भनेको अरू कुनै अस्त्रद्वारा जसलाई शान्त गर्न सकिँदैन, जस्तो प्रतिक्रिया गर्न सकिँदैन, उसलाई काट्न सकिँदैन, त्यस्तो चाहिँ ब्रह्मास्त्र हो। तर पनि त्यही भएर अमोघ पनि हो। तर पनि वैष्णवम तेज आसाद्य समसाम्यद भगवान विष्णुको तेजलाई प्राप्त गरेर मतलब सुदर्शनको तेजलाई प्राप्त गरिसकेपछि तेजका अगाडि चाहिँ त्यो ब्रह्मास्त्र पनि के भयो शान्त भएर गयो, शमन भएर गयो। अब मामंस्ताहि तदाश्चर्यं सर्वाश्चर्यमयेच्युते
य इदं मायया देव्या सृजत्यवति हन्त्यजः। हि निश्चय नै सर्वाश्चर्यमय अच्युते एतद् आश्चर्यं माममुस्ता। सर्वाश्चर्यमय, सबैतिरबाट आश्चर्य नै आश्चर्य लीलाद्वारा लीला गर्ने हुनुभएका यस्ता अच्युत भगवानको निश्चय नै यो आश्चर्य, यो कुरालाई आश्चर्य नठान्नु होला, नमान्नु होला। किनभने य अजह, जो अजन्मा, जसको जन्म हुँदैन, यस्ता अज भगवान पनि माया देव्या, माया देवीका कारणले आफ्नी मायालाई अगाडि सारेर इदम यो विश्वको सृजति सृजन गर्नुहुन्छ, अवति रक्षा गर्नुहुन्छ र हन्ति संहार गर्नुहुन्छ। त्यसकारण भगवानले चाहिँ मायाद्वारा उत्तराको गर्भलाई ढाक्नुभयो, सुदर्शन चक्रद्वारा ब्रह्मास्त्रको चाहिँ ब्रह्मास्त्रलाई शान्त गर्नुभयो भन्ने यो कुरामा कुनै आश्चर्य मान्नु पर्दैन भनेर यहाँ श्रुतजीले शौनकलाई सम्झाउँदै हुनुहुन्छ। अब यहाँदेखि अगाडिको प्रसङ्ग हामी भोलिका स्वाध्याय कक्षामा पुनः अगाडि बढाउनेछौँ। आजको हाम्रो यो प्रसङ्गलाई यहीँ भगवानका चरणकमलमा विश्राम गर्नेछौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको